Yesterday's trip was much amusing and pleasing. So today, with new excitement and enthusiasm, we plan to continue our journey. First, we visited one of the most beautiful attractions of Navalparasi district, CG Dham. We were stunned to see such a masterpiece of art and architecture with a cultural and religious importance. Then we headed towards Butwal. The road condition was not so good. The dusty road took more time than we expected to reach Butwal. It is said difficult roads lead to beautiful destinations. We were delighted to see the heart-pleasing environment of Butwal Fulbari, but at the same time, it is unfortunate and heartbreaking to see the caged innocent animals. So this is all about the second day of Southern Nepal tour. Enjoy the full Moto vlog now. Hello, good morning from Narayangarh. अब आजको यात्रा सुरु हुँदैछ। आज हामी बुटोल लुम्बिनी जाँदैछौँ। 11 बजे सुतेर 4 बजे उठेको भिडियो एडिट गर्नको लागि। लेट्स स्टार्ट आवर डे द स्माइल ब्रदर भाइ। बुटोल 114 किलोमिटर। अहिले चाहिँ हामी आइपुग्यौँ सिजी। के भएन कपाल यस्तो यत्रो बिहान उठ्यो नआएको मतलबै भन्नु। सो सिजी घुमियो हेरियो। पोहोर आउँदा चाहिँ म्युजियम जान पाइएको थिएन। अझै चाहिँ खुसी कुरो म्युजियम जान पाइयो। बाई बाई सिजी, बाई बाई। बाहिर बेस्ट टुरिस्ट डेस्टिनेसन अफ नेपाल 2074-75 बाई मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसन। हामी चाहिँ अहिले सिजीबाट निस्किसक्यौँ। यो चाहिँ लास्ट धुलो भयो कि कपाल, त्यही भएर बाँधेको। अब 10 बज्न लाग्यो। अब खाना खाएर अघि बढ्ने। हामी खाना खान होटल ताज रेस्टुरेन्टमा आइपुग्यौँ। मम्मी मम्मी ए हामी खाना खान लाग्यो क्या यहाँ सिजीमा। खानुभयो? ए भाइ क्या रहेछ त?
हामी अहिले नवलपरासी कावासती आइपुग्यौँ। कस्तो नराम्रो क्या बाटो, धुलो जस्तै। केही देखिँदैन रहन्छ बसाउने। अन्त यो पिच भत्किएको रहेछ क्या हो क्या है। पहिला त अलिअलि त पिच अनि बाटोबाट अलिअलि भत्किएको त नि, सबै यो भत्किएको है। त्यही त नि। हामी नवलपरासीको दाउन्ने बर्दाबास सुनल हुँदै अहिले रूपन्देही आइपुग्यौँ। यस्तो धुलो के बाटो हो त्यस्तो, यसो टकटकाउने अनि एक मुरी धुलो झर्छ होला त्यस्तो धुलो त बाटो। आमामामा अब यहाँबाट 20 मिनटमा बुटोल पुगिन्छ अरे। त्यही पनि यहाँ थकेला र एकछिन बसेको हामी के भयो यस्तो उडाउनु त अलिअलि धुलो उडाउनु। आमामा धुलो। अब 20 मिनटमा पुगिन्छ अरे बुटोल त। एकछिन रेस्ट गरेर हामी फेरि बुटोल जान अघि बढिसक्यौँ। So finally welcome to Butwal. हामी चाहिँ अहिले फुलबारी बुटोल आइपुग्यौँ। चारवटा बच्चा
इन्डस्ट्रियल उद्यान बुटोल फुलबारी बाटो पनि आयो। थकित आज धुलो भोलि आउँछौँ। त्यही हो, यो त आज आएको बाटो त एकदम गाह्रो रहेछ क्या, धुलो। अनि त्यही भएर हो क्या। अनि आजको त एकदम नराम्रो क्या बाटो, धुलो पुरै होइन। त्यहाँ उता त्यो नारायण घाटी उता जाउने अनि ठाउँ त एकदम नराम्रो छ। फेरि वहीँ नारायण घाट पुग्न पऱ्यो, अनि वहीँ नारायण घाटी फेरि त्यत्रो फर्किनु पऱ्यो। बरु यतापट्टि 157 किलोमिटर रहेछ क्या, त्यहाँ बोर्ड थियो। अनि त्यही भएर उतापट्टि आउने भनेर क्या। हस्, आज चाहिँ हामी उता के अरे बुटोल फुलबारी घुमेर हामी बुटोल नै बस्यौँ। अब बाँकी यात्रा हामी भोलि पुरा गर्नेछौँ। सो द्याट इज अल फर टुडे गाइज। सी यू टुमारो इन नेक्स्ट ब्लग। टिल देन टेक केयर, सी यू टुमारो।